नमस्कार एरिना टक्समा यहाँलाई स्वागत छ म डम्बर सेन्चुरी हामी आर्थिक सांस्कृतिक राजनीतिक लगायत विविध विषयमा यस्तै विषयवस्तुका पेरिफेरीमा रहेर आएका जनचासो र सरकारको विषयलाई कुराकानीको विषयवस्तु बनाएर हामी तपाईँ समक्ष कार्यक्रममा बस्ने गर्छौँ आज पनि एउटा त्यस्तै विषयवस्तु समग्र रूपमा हेर्ने हो भने राजनीतिक दृष्टिकोणबाट भएको एउटा चुनाव अथवा निर्वाचन स्थानीय निर्वाचन आजभन्दा 18 महिना अथवा 1.5 वर्षको फेरिफेरीमा भएको यो निर्वाचनपछि स्थानीय निकायमा के गतिविधि भइरहेको छ भनेर निहाल्दै आज हामी बेलबारी नगरपालिकामा आइपुगेका छौँ स्थानीय गतिविधिहरू स्थानीय तहले गरेका विकास निर्माणका कुराहरू लगायत समग्र विषयवस्तुमा कुराकानी गर्नका लागि स्थानीय ठाउँमै पुगेर कुराकानी गर्ने जमर्कका साथ आएका हामी आज बेलबारी नगरपालिकाका मेयर ज्ञानेन्द्र सुवेदीज्यूको निवासमै आइपुगेका छौँ र निवासमै बसेर आज हामी उहाँसँग कुराकानी गरिरहेका छौँ समग्र रूपमा बेलबारी नगरपालिकाका विकासका दृष्टिकोणबाट भएका अहिलेसम्मका गतिविधि के छन् र अब के सोचेको छ र निर्वाचनपछि मेयरले गरेका प्रतिबद्धताहरू अहिलेसम्म के पुरा भए अब कहिलेसम्म त्यस्ता ती प्रतिबद्धता पुरा गर्ने सोचमा छन् यो विषयका फेरिफेरीमा रहेर हामी कुराकानी गर्नेछौँ मेयरज्यूसँग उहाँलाई कुराकानीका लागि स्वागत गर्न चाहन्छु मेयर साहब ज्ञानेन्द्र सुवेदीज्यू यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद आरामै हुनुहुन्छ आरामै छु अलिक व्यस्त है अहिले अलिक व्यस्त व्यस्तै समय केमा व्यस्त हुनुहुन्छ अहिले अहिले हामीले अब यो चालु आर्थिक वर्ष 75-76 कामलाई सम्पादन गर्दै अनि 76-77 चाहिँ नयाँ वार्षिक कार्यक्रम बजेट योजना तर्जुमा गरेर हामीले नगरसभा का सन्दर्भको सेरोफेरोमै हामी व्यस्त छौँ खास गरी बेलबारीसँगकै विकास निर्माण लगायतका बेलबारी र बेलबारीवासीकै सन्दर्भको कुरामा व्यस्त छौँ बेलबारीवासीकै विकास निर्माणदेखि लिएर चासो र सरकारको विषयमै हामी व्यस्त छौँ भन्ने कुरा गर्नु भर्खरै चौथो अधिवेशन पनि सकियो है नगर अधिवेशन सकियो बजेट पनि प्रस्तुत भइसक्यो बजेट पनि प्रस्तुत भइसक्यो बजेट पास गर्ने तर्फमा हुनुहुन्छ हजुर विनियोजित बजेटमाथि छलफल पनि जारी होला जारी नै छ लगभग अन्तिम अन्तिममा पुग्यो असार मसान्तभित्रमा यसलाई टुङ्ग्याउनु छ अथवा असार 25 गते होला यसको सिलिङ हामी यसको असारभित्रमा हामीले सक्नुपर्छ हामी यो निश्चित निर्धारित समयभित्रै हामी यसलाई सम्पन्न गर्छौँ पास गर्नुहुन्छ अहिलेसम्म अब निर्वाचन जितेर आउनुभयो आफ्ना घोषणा पत्रमा भएका प्रतिबद्धताहरू पुरा गर्ने क्रममा हुनुहुन्छ भनिदिनुहोस् न अहिलेसम्म के गर्नुभयो जनतालाई जे गर्छु भनेर भन्नुभएको छ तिनै अब अहिले हामीसँग तपाईँले प्रस्तुत गरेका घोषणा पत्र त उपलब्ध हुन सकेन तथापि पनि तपाईँका मनमा रहिरहेका होलान् केही घोषणा पत्रका बुदाहरू ती बुदामध्ये के कस्ता गतिविधिहरू पुरा गर्दै हुनुहुन्छ के कस्ता गतिविधि पुरा गर्ने क्रममा हुनुहुन्छ समग्र रूपमा भन्दा बेलबारी वासीका लागि नगरवासीका लागि के कस्ता कामहरू फत्ते गरेर आउनु भएको छ यो समयसम्म हामी करिब 2 वर्ष 2 आर्थिक वर्ष हामीले पार गऱ्यौँ पहिलो हामी 2 आर्थिक वर्ष पार गरेर अब तेस्रो आर्थिक वर्षमा हामी प्रवेश गर्ने क्रममा छौँ पहिलो आर्थिक वर्ष हाम्रो सुरुवातको वर्षमा हामीलाई केही प्राविधिक र विविध कारणले अब सबै कुरालाई हामीले समयमा व्यवस्थापन अर्थात् समयमा हामीले ती विषयहरूलाई सम्पादन गर्ने क्रममा केही असजिलो रह्यो तथापि हामीले पहिलो आर्थिक वर्षको काम छोटो समयमा पनि हामीले त्यो समय व्यतीत गऱ्यौँ र दोस्रो वर्ष हामीले अलिक समय प्राप्त हामीलाई भयो अलिक समय अनुकूल रह्यो हामीलाई र दोस्रो आर्थिक वर्ष पनि हामीले यहाँसम्म आइपुग्दा हामीले लक्ष्य लिएका हामीले टार्गेट गरेका अनि हामीले बजेट नीति कार्यक्रममा सम्बोधन गर्न हामीले चाहिँ प्रयास गरेका कुराहरूलाई हामीले अगाडि बढाएका छौँ र खास गरी हामीले यो निर्वाचन र निर्वाचित हुने क्रममा हामीले चाहिँ जनताका बिचमा
हामीले जनतासँग प्रतिबद्धता जाहेर गरेका कुरा, बेलबारी र बेलबारीवासीको हकहितका कुरामा विकास निर्माण लगायत सामाजिक क्षेत्रका कुरा, अनि यहाँको सुशासनका कुरा, यहाँको न्याय सम्पादनका कुरा लगायतको सिङ्गो बेलबारी र बेलबारीवासीलाई हामीले जननिर्वाचित भए पश्चात अब निर्वाचित जनप्रतिनिधिको हैसियतले यहाँका खास गरी दुइटै बाटोमा विकास निर्माण पूर्वाधारका कुरा र सामाजिक क्षेत्रका विषयसँग र त्यसबाहेक हामीले न्याय अनि त्यस पछाडि हामीले यो अन्य सुशासनका कुराका सन्दर्भमा हामीले यी विषयहरूलाई सम्बोधन गर्ने प्रयत्न प्रयास गऱ्यौँ। जस अनुसार विकास निर्माणतर्फ हामीले बाटाघाटा पुल कलवेट लगायतका विषयहरूमा चाहिँ हामीले पहिलो वर्ष र दोस्रो वर्षमा हामीले कामहरू गरेका छौँ र हामीले त्यसबाहेकको क्षेत्रहरूका कुरालाई भन्दाखेरि हामीले खास गरी मौलिक हकका विषयमा शिक्षाका कुरालाई, स्वास्थ्यका कुरालाई, खानेपानीका कुरालाई लगायत हामीले बेलबारी हामीले प्राथमिकताकै क्रममा हामीले पहिलो प्राथमिकता हामीले कृषिलाई नै राखेका छौँ र कृषिलाई हामीले प्राथमिकता राख्छ, दोस्रो हामीले पर्यटनलाई राखेका छौँ, त्यस पछाडि हामीले उद्योग व्यवसायका कुराहरू छन् र यिनै विषयको सेरोफेरोमा रहेर हामीले कसरी बेलबारीवासीलाई अब बढीभन्दा बढी राहत दिने, बढीभन्दा बढी उहाँहरूलाई चाहिँ सुविधा र अनुकूल भएको महसुस गराउने, अब यो क्षेत्रका कुरा गर्दा पुँजीगत क्षेत्र र सामाजिक क्षेत्र दुवैतर्फलाई हामीले सँगसँगै लिएर जानुपर्दा हामीले दुइटै पाटालाई अगाडि लिएर जाने प्रयत्नमा हामीले यसका विविध क्षेत्रहरूमा हामीले काम काम र अभ्यास हामीले प्रारम्भ गरेको अवस्था छ र पर्याप्त त छैन, तर पनि अब हामीले थालनी गरेका छौँ। हामीले अब यी क्षेत्रहरूलाई सम्बोधन गर्दा खास गरी हामी हाम्रो नगरपालिका अब हाइवेमा केही थोरै भूभाग भए पनि अधिकांश भूभाग हाम्रो चाहिँ यो ग्रामीण क्षेत्रमै पर्छ, जहाँ चाहिँ किसान दाजुभाइ हाम्रा आदरणीय जनसमुदायहरूको बसोबास छ। त त्यहाँ हामीले कृषि क्षेत्रका कुरालाई हामीले हाम्रो नगरपालिकाका तर्फबाट अब अहिले वर्तमान विद्यमान अवस्थामा हामीले यस क्षेत्रमा केही भूभाग हाम्रो यो लन्द्रा खोलाको सिँचाइको कारणले अवरुद्ध भएको कारणले पनि हामीले थप समस्या परेको छ। तथापि हामीले हाम्रो आफ्नो सामर्थ्यले, हाम्रो साधन स्रोतले भएसम्म त्यस क्षेत्रलाई हामीले कृषिको क्षेत्रलाई हामीले सिँचाइका कुराहरूलाई अन्य बिउ बिजनका कुराहरूले र हामीले त्यहाँनिर त्यसबाहेकका हामीले कृषिका लाई यन्त्रीकरणको कुरोमा, आधुनिकीकरणको कुरोमा लिएर जाँदा केही कृषिका औजारहरू, पावर टिलर ट्र्याक्टरहरूदेखि लिएर थ्रेसिङका कुरा भए, अनि मोटर पम्प जो बोरिङका कुराहरू भए, त्यसबाहेकका अन्य बिउ बिजनका कुराहरूलाई हामीले चाहिँ यो कृषिको क्षेत्रमा सुरु गरेका छौँ, हामीले त्यसलाई निरन्तरता दिएका छौँ। पर्यटनको क्षेत्रमा पनि हामीले त्यही ढङ्गबाट हामीले अगाडि बढाएका छौँ र त्यस पछाडि हाम्रो उद्योगका कुरामा हामीले चाहिँ अब औद्योगिक ग्राम स्थापना गरेर जानुपर्छ भन्ने विषयले जोडेर हामीले त्यो विषयलाई पनि प्राथमिकताका साथ हामीले त्यसको कार्य पनि थालनी गरेका छौँ। कृषिको कुरा उठाइहाल्नुभयो, पर्यटनको कुरा पनि उठाइहाल्नुभयो, म पहिले कृषिको कुरासँग जोडेँ। यसपालि असारको अन्तिम अन्तिम पुगिरहँदाखेरि पनि 15%भन्दा बढी रोपाइ हुन सकिरहेको छैन तपाईँकै नगरपालिकाभित्र पनि र समग्र मोरङ जिल्लाको हकमा त्यही अवस्थाको छ भने बेलबारी नगरपालिकामा यदि कृषिको लागि प्रशस्त पानी परेन र खेती गर्न किसानले सकेनन् भने बेलबारी नगरपालिकाको नजिकै रहेको लन्द्राको कुरा उठाइहाल्नुभयो, त्यहाँ सिँचाइ कुलो भत्किएको छ अथवा आदि इत्यादि कुरा उठाउनु भयो, यस्तै समस्याले गर्दाखेरि यदि खेती गर्न सकेन भने ती कृषकको लागि के सोचिएको छ नगरपालिकाले? खास गरी हाम्रो अरू पालिकाभन्दा बेलबारीको हकमा सिँचाइको कुरोमा अलिक फरक छ र खडेरी अब यो जलवायु परिवर्तनका कारणले अब यसपालिको चाहिँ यो मौसम अर्थात् यसपालिको मनसुन ढिलो गरी प्रवेश भएको छ, अहिलेसम्म मनसुनको त्यति सम्भावना पनि देखिँदैन। अब त्यस क्षेत्रका प्राविधिक र विज्ञहरूको भनाइले अझै साउनको पहिलो हप्तासम्म यो वर्षातका कुराहरूको चाहिँ सम्भावना कम छ भन्ने सुन्नमा आएको छ, हामीले बुझ्नमा आएको छ। र हाम्रो बेलबारीको हकमा सिँचाइको सवालमा खास गरिकन हाम्रा यहाँ साना साना खोल्सा खोली खोलाहरू भित्रभित्रै अब ठुला खोला पनि हाम्रो चिसाङ खोला पूर्वपट्टि र लन्द्रा खोला पश्चिमपट्टि, जसमा चिसाङ खोलामा हाम्रो पानीको स्रोत
देखिँदैन। अब लन्द्राखोलामा हाम्रो पानीको स्रोत जे छ त्योबाट हामीले सिँचाइ अलिअलि भइरहेकै छ, र यतापट्टि भित्रीपट्टिका हाम्रा साना खोल्ची खोलाहरू छन् त तीबाट पनि हामीले सिँचाइको काम गरिरहेका छौँ। त्यही हामीले यसै पटक पनि केही हामीले बोरिङहरूको चाहिँ व्यवस्था पनि गऱ्यौँ। र मलाई लाग्छ यो प्राकृतिक अब चाहिँ प्रकृतिसँगै हामीले जुझ्न त सकिँदैन, तर पनि हामीले हाम्रो साधन स्रोत भएसम्म र यहाँको अनुकूलतालाई हेरेर हामीले त्यो क्षेत्रमा किसानलाई अर्थात् चाहिँ बेलबारीवासीहरूको यो कृषि क्षेत्रमा हामीले गर्नुपर्ने विषयका सन्दर्भमा नगरपालिकाले हामीले चासो राखेका छौँ। र मलाई लाग्छ अब यो विषय यो चाहिँ अब जलवायु परिवर्तनकै विषयसँग जोडिए, अब यो प्रकृतिसँगै हामीले खेलबाड खेल्न त सक्दैनौँ, हामीले प्रकृतिसँग मिलेर जाने कुरोभन्दा बाहेक त्यसको उपाय पनि छैन। हामीले वैकल्पिक व्यवस्थाका लागि अब यसलाई हामीले हाम्रोभन्दा हामी त अब सबैभन्दा तल्लो सरकार हामी कान्छो सरकार पनि हो, साधन स्रोतको हिसाबबाट हामीसँग भएको कुरालाई पर्याप्त हामी परिचालन गर्ने प्रयत्न गर्छौँ, र तथापि यसभन्दा माथि हामी प्रदेश सरकार र केन्द्र सरकारसँग पनि समन्वय गरेर यो विषयले उत्पन्न हुने समस्याका लागि हामीले छलफल पनि बढाएका छौँ, र त्यो विषयलाई अब प्रदेश सरकार केन्द्र सरकारलाई पनि हामीले ध्यान आकर्षण गराउँदै स्थानीय तहमा हामीले स्थानीय जनताका बिचमा हामीले गर्न सक्ने सामर्थ्यका आधारमा हामीले हाम्रो प्रयत्न प्रयासलाई जारी राख्छौँ, क्षतिपूर्ति दिनको लागि जारी राख्नुहुन्छ प्रयत्नलाई भनेर राख्छ कुरा। पर्यटनको कुरा जोडिहाल्नु, पर्यटन पर्यापर्यटनको दृष्टिकोण र समग्र पर्यटनकै दृष्टिकोणबाट बेलबारी नगरपालिका मोरङकै अलिकति अग्रभागमा रहेको छ, अगाडि छ, किनभने यससँग सिमसारहरू प्रशस्त मात्रामा पाइन्छ, त्यसमाथि पनि महेन्द्र राजमार्ग भन्नाले जस्तै पूर्व पश्चिम लोकमार्गसँगै जोडिएको बेतना सिमसार छ, बेतना सिमसारको विस्तार गरेर यहाँ दक्षिणपट्टि लोकमार्गदेखि दक्षिणपट्टिको एउटा भागमा पनि त्यहाँ पर्यटनको दृष्टिकोणले त्यहाँ एउटा रिसोर्ट बन्दैछ, त्यो पनि हामीले देखेका छौँ। यहाँनिर वन्यजन्तु आरक्षणको रूपमा जस्तै वन्यजन्तुलाई त्यहाँ थुनेर चिडियाखाना बनाउने दृष्टिकोणबाट पनि त्यही त्यहाँ केही काम भइरहेको अवस्था छ। समग्र रूपमा पर्यटकीय दृष्टिकोणबाट नगरपालिकाले के सोचेको छ यहाँको विकासको लागि? पर्यटनको सन्दर्भमा हाम्रो बेलबारीको हकमा भन्नुपर्दा अरू पालिकाभन्दा हामी अलिकति फरकै भूगोल र बनावटमा छौँ, र यसभित्र हाम्रो दुईवटा कुरा, एउटा अब वन जङ्गलसँग जोडिएर जाने विषयको सन्दर्भ एउटा छ, अर्को हाम्रो सिमसारका कुराहरूको सम्भावना बेलबारीमा धेरै छ। करिब हामीले 20-21 हाम्रा चाहिँ अलग अलग प्रकृतिका र अलग अलग स्थानमा हाम्रा सिमसारका क्षेत्र छन्, र यो सिमसारलाई हामी यो पर्यटनको हिसाबबाट यो सिमसारको एउटा चाहिँ मोरङको मात्रै नभनौँ, खास गरिकन मोरङ बाहेकको पनि अरू जिल्लाको तुलनामा हामी त्यस मामलामा अनि अलिकति हामीलाई त्यो प्रकृतिले साथ दिएको छ, र यो सिमसारका क्षेत्रलाई हामीले दुरुस्त गर्ने हाम्रो अगाडिकै हाम्रो कार्यक्रम पनि नियमित छ, र हामीले त्यसको गुरुयोजना बनाइसकेका छौँ, र यो 75-76 गुरुयोजनामा हामीले सिमसारका 21 सिमसारलाई व्यवस्थित गर्ने हाम्रो गुरुयोजना तयार भएको छ। अब यो यसपटकको हामीले यो हाम्रो नगरको आफ्नो कार्यक्रममा आफ्नो बजेटमा र प्रदेश र केन्द्रको समेत समन्वय र सहकार्यमा हामीले चाहिँ त्यसलाई हाम्रो एक्लै लगानीबाट हुनसक्ने कुरालाई हामी एक्लै लगानी गर्छौँ। अब माथिल्लो सरकार प्रदेश र केन्द्रीय सरकारसँगको समन्वय र सहकार्यमा जाने विषयलाई हामी समपूरक कोष हामीले राखेका छौँ, र केही हामीलाई योजनाहरूमा प्रदेश सरकारको पनि छुट्टै लगानी छ, केही योजनाहरूमा केन्द्रीय सरकारको पनि छुट्टै छ, त त्यसको अलावा त्यसको अतिरिक्त हामीले नगरपालिकामा रहेको हाम्रो समपूरक कोषबाट हामी प्रदेश सरकार र केन्द्र सरकारसँग समन्वय गर्दै त्यो क्षेत्रलाई हामीले पर्यटकीय एउटा चाहिँ सिमसारको हबकै रूपमा बेलबारीलाई विकास गर्न खोजेका छौँ, जसभित्र हाम्रो सिमसारको साथसाथै त्यसमा पर्यटनको साथसाथै हामीले त्यसलाई त्यसबाट हामीले व्यवस्थापन गरेर त्यो निक्लिएको पानीलाई हामीले सिँचाइको माध्यम सिँचाइको लागि हामीले त्यो विषयलाई पनि त्यहाँ सम्बोधन गर्ने हाम्रा ती सबै खालका सिमसारमा त्यो सम्भावना छ, र अहिले नै पनि हामीले व्यवस्थापन गरिन सक्दा पनि त्यहाँबाट निस्केको पानीले हाम्रा तल्लो पालिकासम्म पनि यहाँको पानीले सिँचाइ भइरहेको छ, र त्यो दुइटै कुरालाई हामीले जोडेर अनि त्यसबाहेक अब त्यसमा उद्यानका कुरा आउँछन्, सिमसारको संरक्षणका कुरा आउँछन्, अनि त्यसभित्र वाटिकाका कुरा आउँछन्, अन्य पानीजन्य विषयहरूमा बालबालिका लगायत वयस्कहरूको समेत
पानीका पानीजन्य विषयमा खेलिने गरिने खालका चाहिँ खेलहरूका कुरादेखि लिएर त्यसलाई पार्कको रूपमा विकास गर्नेदेखि लिएर ती सब खालको योजनाका रूपमा हामीले चाहिँ गुरु योजना पारित गरेका छौँ। र यसको अलावा पनि हामीले पर्यटनको हकमा भन्नुपर्दा हाम्रा केही ठाउँहरू त विकास सुरु भइसकेका छन्। जस्तो बेलबारी चाहिँ बेताना सिमसारलाई हामीले त्यस विषयमा जोड्न सक्छौँ। बेताना सिमसारले यो एक खालको प्राकृतिक रूपबाट हामीले यो सौन्दर्यता र यो अनुकूलता मलाई लाग्छ यो मेचीदेखि महाकाली पुग्दा यस खालको अनुकूलतामा कुनै पनि यस खालको सिमसार छैनन्। यो हाइवेसँग टच भएको वन वातावरण सौन्दर्य कुरा भयो, त्यहाँ विभिन्न खालका हाम्रा कोसी टप्पु भन्ने जन्तु आरक्षणबाट आउने चराहरूको पनि त्यहाँ आगमन हुन्छ निश्चित त्यसको समयमा। त्यसमा अझ हामीलाई रोचक त्यसभित्रका माछाका कुरा छन् लोकल प्रजातिका। त्यसबाहेक हामीसँग त्यहाँभित्र कछुवाहरूका विभिन्न प्रजातिका कछुवा छन्। जुन कछुवा हामीसँग बेलबारीमा त्यो दुर्लभ कछुवा हो, त्यो मयूर पङ्खी कछुवा भन्ने जुन हाम्रो ठाउँमा मात्रै प्राप्त छ त्यो बेताना सिमसारमा। यो विज्ञहरूको भनाइअनुसार यो विश्वकै दुर्लभ अहिलेको चाहिँ जीवभित्र पर्छ, त्यस मानेमा पनि तपाईँहरूले यसलाई संरक्षण गर्नुहोस् भन्ने हामीलाई ध्यान आकर्षण गरेको विषय त्यो विषय त्यो मयूर पङ्खी कछुवा पनि हामीसँग त्यहाँ बेलबारीको चाहिँ सिमसारमा छ। यस खालको यो खालको चाहिँ विशेष परिस्थिति अर्थात् विशेष खालको चाहिँ अवस्थाको चाहिँ विषय अरूतिर छैन। त्यसले गर्दा यसलाई हामीले केन्द्र प्रदेश सरकार र अन्य दात्री संस्थाहरू समेतसँग हामीले सरसहयोगका साथ हाम्रो नगरपालिकाले हामीले आफूले सक्ने कुरो त हामीले गरि नै हाल्छौँ। त यो विषयलाई दुरुस्त गर्ने एउटा सम्भावना भएको मुख्य विषय त्यो छ। त्यसै गरी हामीसँग रमिते पर्यटन जुन चाहिँ अहिले भ्यू टावरको हिसाबबाट हामीले त्यसलाई डेभलप गर्दैछौँ। हाम्रो बेलबारीको भूभागको केही उच्च भूभागमा पर्छ त्यो, त्यसलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने क्रममा हामी लागिसकेका छौँ। त्यसको काम धमाधम भइरहेछ। त्यसै गरी हामीसँग धनपालगढी अर्को पर्यटकीय क्षेत्रको रूपमा हामीसँग जोडिया छ। धनपालगढी भनेर चाहिँ हाम्रो त्यो सांस्कृतिक हिसाबबाट, पुरातात्विक हिसाबबाट, सांस्कृतिक हिसाबबाट अनि यो धार्मिक हिसाबबाट, यो चारै हिसाबबाट पनि त्यो विषय जोडिया विषय छ। जसलाई हाम्रो केन्द्रीय सरकारले अहिले हामीलाई चाहिँ यो 100 डेस्टिनेसन 100 गन्तव्य मध्येको नेपालको एक गन्तव्यको रूपमा केन्द्र सरकारले त्यसलाई हामीलाई चाहिँ अवसर दिएको छ। त्यसका लागि केन्द्रीय सरकारलाई धन्यवाद पनि दिन चाहन्छु म। र त्यसलाई केन्द्रीय सरकारले अझ त्यसको विकास, त्यसको प्रवर्धन अनि त्यसको संरक्षण लगायतको चाहिँ कुराहरूमा अझ बढी जोड दिने भन्ने त्यो विषय एउटा महत्त्वपूर्ण पाटो छ। यसै गरी भर्खरै यो हाइवेमै टच भएको हाम्रो सिर्जना पार्क जुन विषय चाहिँ हाम्रो त्यहाँ हाम्रा ढुङ्गाका कला र कौशलताले भरिएका हाम्रा कलाकार मित्रहरूले त्यसलाई ढुङ्गाको मूर्ति बनाएर त्यहाँ हामीले त्यहाँ एउटा नयाँ मोडलको चाहिँ एउटा चाहिँ पार्कको सिर्जना यो पनि हाइवेसँगै जोडिएको छ भाउने चोकदेखि पूर्वपट्टि भाउने चोकैको पूर्वपट्टि हो। र त्यो विषयलाई हामीले फरक विषयको रूपमा यो प्रदेश अर्थात् नेपालकै कन्टेक्स्टमा त्यो खालको विषयलाई हामीले यहाँ हाइवेमा जोड्न खोजेका छौँ। र मलाई लाग्छ यो विषयको पनि सुरुवात भएको छ। प्रदेश सरकारले हामीलाई केही सहयोग गरेका छ त्यसमा। फेरि पनि हामीले प्रदेश र केन्द्र सरकार र स्थानीय सरकार तिनैबाट त्यो विषयलाई एउटा नमुनाको रूपमा लाने र यसपट यसैपालि प्रदेश सरकारले नयाँ अवधारणा ल्याएको हाम्रो क्षेत्रभित्र यो खुल्ला जू खुल्ला चिडियाखाना भन्ने जुन अवधारणाका साथ त्यही सिर्जना पार्कै पूर्वपट्टिको साइडको जङ्गल वनमा जुन सामुदायिक वनभित्र पर्छ त्यसलाई हामीले खुल्ला जूको रूपमा खुल्ला चिडियाखानाको रूपमा विकास गर्ने क्रममा अहिले त्यो कार्यक्रमभित्र परेको छ। त यी खालका यी पर्यापर्यटनका कुराहरूसँग जोडिएर सिमसार र यी विभिन्न खालका पार्क र त्यसभित्र पनि विभिन्न खालका अन्य सिमसार पर्यटकीय क्षेत्रको विषय जोडिने कुराहरू त्यस सँगसँगै जोडिएर हामीले ती क्षेत्रहरूमा हामीले होमस्टेका कुराहरूलाई कन्सेप्ट अगाडि अवधारणा अगाडि सार्ने प्रयत्न गरेका छौँ। यहाँ विभिन्न खालका हाम्रा जात जातिहरूको बसोबास छ। लगभग हाम्रा 20-22 जातिको बसोबास छ हाम्रो बेलबारीमा। त्यसभित्रका जातिहरूमध्येबाट हामीले अलिकति सीमान्तकृत अलिकति लोकोन्मुख हुन लागेका पनि जातिहरू यहाँ जस्तो मुसार समुदायको छ, हिमाल समुदाय, झागर समुदाय, अब यी खालका अलिक अल्पसङ्ख्यक जातिहरूको चाहिँ पक्षमा हामीले ती खालका ती जातिहरूको चाहिँ मध्येबाट हामीले होमस्टेका कुराहरूलाई सुरु गर्ने। यहाँ राजवंशीहरू छन्, अरू चौधरीहरू छन्, खवासहरू छन् लगायत जनजाति आदिवासीहरूको यहाँ निकै राम्रो उपस्थिति रहेको चाहिँ हाम्रो पालिका हो। त यी सबै कुराको यसको चाहिँ संस्कृतिको कुरालाई, यसको संस्कारको कुरालाई, अब यी सबै कुराहरूलाई जोड्दै हामीले चाहिँ एउटा यो पर्यटनकै सिलसिलामा जोडेर होमस्टे सँगसँगै हामीले यहाँका यी विविध हाम्रा 22 जात जातिका
हाम्रा चाहिँ भाषा लिपि संस्कृतिका कुरादेखि लिएर तिनीहरूको सङ्ग्रहालयका कुरादेखि लिएर अब यस बिचमा हामीले उहाँहरूको त्यो जात जातिहरूको वेशभूषाका कुरा र खानपानका रहनसहनका कुरा यी सबै कुरालाई जोडेर हामीले अर्को होमस्टेको अवधारणाले हामीले त्यसलाई पनि पर्यटनी पर्यटकै हिसाबको रूपमा डेभलप गरेर लाने खालको हाम्रो सोच छ। यो यति लामो फेरिस्तासहित पर्यटन विकासको क्षेत्रमा बेलबारी नगरपालिकाले बनाएको योजनाको बारेमा प्रस्तुत गर्नुभयो, तर यो सिमसारमा जुन एउटा चिडियाको चिडियाखानाको रूपमा एउटा विकास भइरहेको छ, केही जन्तु जनावर जङ्गली जनावरहरूलाई पक्षीहरूलाई थुनेर राखिएको छ, तर त्यो अवैध छ, यसरी गर्नु नहुने हो। त्यहाँ ती जनावर ती पक्षीहरू खानाको अभावमा स्याहारको अभावमा उपचारको अभावमा उनीहरूले आफ्नो बाँच्न पाउने अधिकार सहित पाइरहेको छैनन्। यो अपराध भयो भनेर यो जीव जन्तु अधिकार कर्मीहरूले होइन वन्यजन्तु अथवा जीवका अधिकार कर्मीहरूले चाहिँ भनिरहेको अवस्था आवाज उठाइरहेको अवस्था अनि यसलाई फेरि स्थानान्तरण गर्ने खालको कुरा पनि सुनिएको छ। यसको बारेमा चाहिँ के छ, तपाईँहरूको नियमन भइरहेको छ कि छैन? त्यहाँ गएर ती जनावर ती पक्षीहरूको बारेमा नगरपालिकाले केही अवधारणा बनाइरहेको छ कि छैन, यसको बारेमा बुझौँ केही। त्यस पछाडि म अन्य विषयतर्फ लाग्छौँ, छोटो उत्तर पाउँछु। यस बारेमा हामी जानकार छौँ, जानकारीमा छ हामीलाई, र यो यो पनि हामी निर्वाचित हुनुभन्दा अलि अगाडिदेखि नै सुरुवात गरेको विषय हो। दर्ता छैन पनि भनेको छ है यसलाई? दर्ता छ, यो सामुदायिक वनमा दर्ता भएको, सामुदायिक वनको नामबाट त्यो सञ्चालित छ। र त्यो सामुदायिक वनभित्रका कुरामा खास गरिकन हामीले ती कुराहरू कतिपय व्यवस्थित नभएका कुराहरूलाई अब हामीले व्यवस्थित गर्नुपर्छ भन्ने कुरामा हामी जोड गरिरहेछौँ, र कतिपय नमिल्या हुनसक्छ, ती नमिलेका कुराहरूलाई अब त्यसलाई अधिकारका हिसाबले पनि त्यसलाई नीति नियमका हिसाबले पनि त्यसलाई जोडेर दुरुस्त गर्नुपर्छ, र कतिपय कुराहरूलाई त्यहाँ अझै हामीले व्यवस्थित गर्ने धेरै कुराहरू छन्। ती कुराहरूलाई हामीले क्रमशः त्यसलाई चाहिँ हामीले त्यो सामुदायिक वनलाई अर्थात् नगरपालिकाको तहबाट हामीले नियमन गर्दै ती विषयहरूलाई हामीले दुरुस्त गरेर जान्छौँ। स्थानान्तरण गर्ने विषयमा चाहिँ के कुरा छ? अब स्थानान्तरण नै गर्ने विषयको चाहिँ त्यस्तो प्रष्ट कुरो भइसकेको पनि छैन, तर स्थानान्तरण चाहिँ यहाँ भएर आउने गरेका चाहिँ छ। कतिपय ठाउँबाट त्यसरी व्यवहारिसी अवस्थामा भेटेका जीव जन्तुहरू चाहिँ यहाँ पाल्न उपयुक्त छ, यहाँ ठाउँ छ भन्ने हिसाबबाट हामीलाई बरु बाहिरबाट ल्याइदिने गर्नुभएको छ। त्यसले गर्दा यो कुरा अलिक व्यवस्थापनका बाटोमा हामीले त्यसलाई अलिकति ध्यान दिनुपर्नेछ, र त्यसलाई त्यसको हामीले मास्टर प्लान बनाएका छौँ, त्यसको डिपिआर भइसकेका छ, र त्यो डिपिआर र मास्टर प्लानभित्रका कुराहरूमा रहेर त्यसभित्र रहने कुरा बाहेकका कुराहरूलाई हामीले स्थानान्तरण गर्ने वा त अब चाहिँ त्यो आधिकारिक रूपमा प्रदेश सरकार सङ्घ सरकार सङ्घीय सरकार दुइटैसँग जोडिएर हामीले ती विषयको व्यवस्थापनको पाटो पनि हामी लाग्छौँ। सकेसम्म विकास निर्माणका कुरालाई जोड्नको लागि अबको पाटो म प्रयोग गर्छु। लोहन्द्रा खोलामा लोकमार्गमा बनेको लोहन्द्रा पुलको कुरा गरिनँ मैले, त्यसभन्दा तल कसेनी तत्कालीन कसेनी गाविसको नजिकै रहेको लोहन्द्रा पुल आजभन्दा 2 वर्ष अगाडिपट्टि आएको बाढीले भत्काएको हो, त्यो यहाँ ज्ञात राख्छ नगरपालिकाले पनि, तर अहिलेसम्म त्यो निर्माण हुन नसक्नुमा दोषीको? यसको दोषीको कुरो भन्दा पनि खास गरी यो विषय हामी निर्वाचित भए पश्चात लगत्तै आएको बाढीले अविरल वर्षाको कारण आएको चाहिँ त्यो सालको बाढीले धेरै ठाउँमा विनाश गर्यो। अब त्यो हामीले नयाँ थियौँ हामी पनि, अब त्यो हामीले त्यति बेला त्यो बाढी आएर बगाउँदा र भत्काउँदाखेरिको अवस्थामा अब सङ्घ र प्रदेशको चाहिँ निर्वाचन पनि भइसकेका थिएन, त्यति बेला सङ्घीय र प्रदेशका सरकारहरू बनिसकेको अवस्था पनि थिएन, र हामीले त्यो विषयमा भएको मौजुदा त्यति बेलाको अवस्थामा हामीले धेरै ठाउँ त्यो खास गरी नेपाल सरकारको सुनसरी मोरङ सिँचाइ आयोजना परियोजनाभित्रको चाहिँ विषय पनि हो, त्यो हाम्रो स्थानीय तह वा प्रदेश तहको आधिकारिक क्षेत्रभित्रको पनि कुरो कार्य अधिकार क्षेत्रका कुराले परेन, र हामीले त्यसलाई प्रदेशदेखि केन्द्रसम्म त्यो विषयमा समन्वय गर्दै आउँदा अब यहाँ केही अब यो सबै हामी संहितामा प्रवेश गरेका छौँ, अब मुलुकमा सङ्घीय गणतन्त्र स्थापना भए पश्चातको चाहिँ यो संहिता र संहितालाई हामीले चाहिँ अहिले प्र्याक्टिसमा ल्याउने क्रममा हामी जुन तहमा छौँ यसका कतिपय कुराहरू अझै व्यवस्थित र व्यवस्थापन हुँदै जाने गरेका कुराहरूका पनि पाटो बाँकी नै छ। नियम कानुनदेखि लिएर यहाँ हरेक अन्य कुराहरू आन्तरिक कुराहरू प्राविधिक कुराहरू मिल्न जुल्न पनि बाँकी नै भएको हुँदाखेरि त्यो विषयमा हामीले अलिकति त्यसलाई जोड्ने सिस्टमको कुरामा अलिकति केही तालमेल नमिलेर ढिलो भएको हो, र त्यो पछिल्लो आवरमा हामीले त्यो विषयलाई हामीले चाहिँ केन्द्रीय सरकारको चाहिँ आयोजनाभित्र परा सुनसरी मोरङ सिँचाइ आयोजना मार्फत हामीले यो हाम्रो आफ्नो
यो सोर्स अर्थात् हाम्रा आफ्ना चाहिँ हाम्रो नगरपालिकाको बजेट अर्थात् चाहिँ नगरपालिकाको क्षमता भन्दा पनि बाहिरको विषय भएको हुँदा हामीले त्यसलाई पर्खेन पर्ने पनि भएर हामीले त्यसलाई अहिले चाहिँ अब अहिलेको पछिल्लो तुरुन्तको यो दुई दिन अगाडिको सम्मको कुरोमा यो अब अन्तिम चरणमा पुगेर यो ठेक्कामा लाग्दैछ. अब ठेक्काको चरणको ठेक्का टेन्डर कल हुँदैछ भन्ने कुरो मैले भर्खरै जानकारी पाएको छु. र यो केन्द्रीय सरकारलाई हामीले धेरै अब अनुरोध पनि गऱ्यौँ र त्यो खास गरी केन्द्रीय सरकारकै क्षेत्रमा पर्याउँदा हामीले धेरै घचघचायौँ पनि. र अब त्यो पुल चाहिँ मलाई लाग्छ यो असार मसान्तभित्रमा यसको टेन्डर प्रक्रिया अगाडि बढ्ने र टेन्डर कल गर्ने र छिटै नै त्यसका पनि आवश्यक मापदण्ड र प्रक्रियाहरू छन् र त्यो टेन्डरको प्रक्रियाबाट यो काम अब थालने हुन्छ भन्ने कुरो चाहिँ हामीले जानकारी पाएका छौँ. अब आशा गरौँ यो छिटोभन्दा छिटो सुरु हुन्छ. आर्थिक वर्ष 75-76 बजेट विनियोजन भयो असार 10 गते होइन, अधिवेशन सिद्धियो. त्यसमा अलिकति पक्षपात भएको गुनासो आएको छ. बेलबारी नगरपालिका वार्ड नम्बर 6 विनियोजित रकम अन्य वार्डमा भन्दा कम गएको भन्ने गुनासो आएको छ. त्यसको बारेमा के भन्नुहुन्छ? अब अङ्कको हिसाबले स्वाभाविक रूपमा अलिअलि घटी बढी होला, तर हामीले त्यसलाई त्यो भन्दा पनि हामीले निश्चित मापदण्ड तयार गरेका छौँ. हाम्रो सबै वार्ड, हाम्रो 11 वार्ड छ, वार्डमा कसै कुनै वार्डसँग कुनै वार्डको पनि मिल्दैन. हामीले प्रत्येक वार्डमा अङ्कको हिसाबले फरक फरकै देखिन्छ. अब यसको कारण चाहिँ के हो भने हामीले यसलाई लिएको मापदण्डभित्रका हाम्रा इन्डिकेटरमा सूचकहरू हाम्रो बनाएका छौँ. त्यसभित्र हाम्रो खास गरी पहिलो कुरो भूगोल हो. भूगोल पछाडि हामी जनसङ्ख्यालाई हेरेका छौँ. जनसङ्ख्या पछिल्लो हामीले त्यहाँको लागत सहभागितालाई हेरेका छौँ. लागत सहभागिता पछि हामीले त्यहाँबाट सङ्कलन हुने राजस्वलाई हेरेका छौँ. र यी मेजरली मुख्यतः यी चारवटा विषयसँग जोडिएर हामीले त्यसको बजेटको भारलाई निर्धारण गरेका छौँ. र त्यस हिसाबबाट हाम्रो के देखिन्छ भने वार्ड नम्बर 6 अलिकति भूगोलको हिसाबबाट दक्षिणपट्टि हो र त्यो वार्डको भूगोल अर्थात् खास गरी भूभागको हिसाबबाट अलिक सानो भूभाग छ. त्यस मानेमा पनि अलिकति नम्बर कम पाएको छ र त्यसपछि जनसङ्ख्याको हिसाबले पनि अलिकति कम छ. त्यो हिसाबले पनि उसको इन्डिकेटरले त्यही देखाउँछ. र त्यसरी जनसङ्ख्या र भूगोल सानो भएपछि स्वाभाविक रूपमा सहभागिताका कुरा पनि कमै हुन्छ र राजस्व पनि सङ्कलन हुने कुरो कमै हुन्छ. त्यस मानेमा झट्टै हेर्दाखेरि हाम्रो त्यो देखिन्छ, तर हामीले यसलाई वैज्ञानिक हिसाबबाट यसमा हामीले कुनै त्यस्तो आग्रह पूर्वाग्रह अनि भेदभावपूर्ण ढङ्गबाट गर्ने गर्दा होइन. हाम्रो नगरको कार्यपालिकाले स्पष्टसँगले बसेर त्यो जुन मापदण्ड बनायौँ त्यो मापदण्डमाथि छलफल गरेर अनि सबै साथीहरू बिचमा त्यसलाई चाहिँ एउटा वैज्ञानिक हिसाबको बाँडफाँडले हामीले त्यो गरेका छौँ. र हाम्रो त्यो 1 त्यो 6 वार्डको अलिक कम परेको देखिन्छ, 82 लाखको हारिमा त्यहाँ पर्छ र सबैभन्दा बढी पर्ने 1.6 करोडसम्मको पर्ने वार्डहरू पनि छ. र त्यो चाहिँ खास गरिकन मुख्यतया जनसङ्ख्या र भूगोलका कुरालाई आफ्नो चाहिँ भूभागको कुरालाई जोडेर त्यसले अलिक बढी त्यसको चाहिँ रकममा तलमाथि पर्या हो. त्यसमा कुनै त्यस्तो हामीले पूर्वाग्रह आग्रह भेदभाव गरेका छैन. र त्यसबाहेकका पनि त्यहाँ अरूका अरू योजनाहरूलाई जोडेर हेर्दा 6 वार्डलाई यसै पनि हाम्रो बेलबारीको भूभागको 5, 6, 7 वार्ड हाम्रो उत्तरपट्टिका वार्डभन्दा दक्षिणपट्टिका वार्ड अलिक दुर्गम वार्डकै रूपमा छन्. हामी अलिक त्यसलाई बढी माया गर्ने क्रममै छौँ. र त्यस अतिरिक्त हामीले अरू बजेट योजनाका कुराहरूलाई पनि हामीले प्राथमिकता राख्दा जुन खास गरिकन अलिकति आधारभूत तह वर्गको कार्यक्रमलाई हामीले प्रस्तुत गर्दा त्यो क्षेत्रलाई नै प्राथमिकतामा राखेका पनि छौँ. र केही हामीले छुट्टै खालका योजनाहरू पनि त्यहाँ प्रस्तुत गरेका छौँ. त्यसमा हामीले नगरको तर्फबाट मलाई अब लाग्छ झन्डै यही आर्थिक वर्षको हामीले हिसाब किताब गर्ने हो भने नगरबाट प्राप्त गरेको सिलिङ जति अर्थात् वार्डले पाएको सिलिङ जति चाहिँ झन्डै नगरबाट स्पेसल्ली 6 वार्डलाई अरू त्यति नै बजेट थप गरिया छ. त्यहाँ कालो पत्रे गर्नको लागि त्यहाँको जनताहरूको तह स्तर धेरै आधारभूत तहका चाहिँ बसोबास भएको हुँदाखेरि हामीले त्यो कालो पत्रेको कुरोमा नगरपालिकाले पूर्ण सपोर्ट गरेका छौँ. झन्डै 60 लाखको हारिमा त हामीले त्यो कालो पत्रको काममा नगरपालिकाले नै हामीले चाहिँ त्यो वार्डलाई छुट्याएका छौँ. अहिले काम तमाम भइरहेको छ, लगभग अन्तिम चरणमा पुगेका छ त्यो कालो पत्रको काम. त्यस मानेमा त्यो अब बुझाबुझको कुरामा समस्या केही रह्यो होला, अब कसैले त्यसरी भए जस्तो लाग्यो भन्ने क्वेसन गर्नुभयो भने पनि
त्यसलाई म अन्यथा त लिन्न, तर त्यो त्यस्तो भएको होइन। र छ नम्बर वार्डको हकमा, सात नम्बर वार्डको, पाँच नम्बर वार्डको हकमा हामी यसै पनि एघारवटा वार्डमध्ये ती तिनवटा वार्डलाई हामीले पहिलो र उच्च प्राथमिकतामा राखेका छौँ। र यो अब पनि हाम्रो 76-77 बजेट कार्यक्रममा पनि, र त्यो अब भोलि हामीले प्राथमिकीकरण गर्नुपर्दा पनि यी क्षेत्र हाम्रा उच्च प्राथमिकतामा रहन्छ। यो प्राथमिकताका कुरासँगै जसले यो प्रश्न राखेको थियो उहाँको चित्त बुझ्यो होला। म अर्कोपट्टि फर्केँ, विकास निर्माणको कुरा, वडा नम्बर 8, यानि कि लक्ष्मी मार्गबाट दक्षिणपट्टि, लक्ष्मी मार्गबाट रैझारसम्म, लक्ष्मी मार्गबाट रैझार होइन नलबारीसम्म चाहिँ पिच छ। अब यता रैझारपट्टि चाहिँ त्यहाँबाट उँदो जाँदाखेरि बनौलसम्म पनि पिच छैन, तर डाङयार्डदेखि पूर्व पश्चिम जाने बाटोमा चाहिँ फेरि पिच छ। बाहुनीसम्म यतापट्टि पश्चिमपट्टि गाउँसम्म पिच छ, तर त्यो नलबारीदेखि बनौलसम्म बाटो अप्ठ्यारो छ, तर सुधार गर्ने दृष्टिकोणबाट नगरपालिकाले हेरेको अवस्था छैन भनेर गुनासो आयो। यसको बारेमा के भन्नुहुन्छ? त्यस्तो होइन, त्यो खास गरी के हो भने अब कामका आवश्यकता धेरै छन्, जनताका चाहना पनि धेरै छन्, सबै कुरो एकैचोटि हुन सकेका पनि छैन, सक्ने अवस्था पनि हुँदैन। हाम्रो प्रयत्न अनि हामीले प्राथमिकता, अघि नै मैले भने दक्षिणको क्षेत्रलाई हामीले दुरुस्त गर्ने कुरोमा हामीले प्राथमिकतामा राखेका छौँ। र यो अहिले जुन तपाईँले प्रश्न गर्नुभएको सडकको कुरो, जुन सडकलाई हामी लक्ष्मी मार्ग सोराबाग सडकको नामबाट जान्दछौँ, अब यो सडकको बारेमा अलिक अझ पुरानो इतिहास कोट्याउँदाखेरि पनि म आफै त्यसमा जोडिएको विषय हो। म अगाडिको चाहिँ 2049 साल र 2054 सालको दुवैपटकको म जनप्रतिनिधि हो, जिल्ला विकास समितिमा मैले सदस्य भएर काम गरेको थिएँ। त्यति बेला पनि त्यो मेरै क्षेत्र भूगोलमा पर्ने थियो, डाँजिया, पसेनी, बेलबारी, वारङ्गी, लेटाङ, पाँचवटा गाविसको चाहिँ क्षेत्र मेरो त्यति बेलाको इलाका भन्थ्यौँ हामी, त्यो क्षेत्रमा पर्या हो। र त्यति बेलै मैले त्यो बाटोमा हामी धेरै मिहिनेत गरेर त्यो बाटो फल्या पनि हो, र त्यसलाई हामीले त्यति बेलै जिल्ला सडकको रूपमा विकास गऱ्यौँ। र त्यो बाटो हो, अब निश्चित पनि यो हाम्रो अलिकति यो परिपाटीलाई सुधार गर्नुपर्छ। नेताको पहुँच भएका ठाउँमा विकास हुने, अनि नेताले पहुँच पुर्याउँदाखेरि त्यहाँ विकासको अनुभूति हुने खालको यो परिपाटीलाई, हामीले पुरानो जुन परिपाटी हो त्यो परिपाटी अन्त्य हुनुपर्छ कतै कतै। अहिले पनि छिटफुट देखिन मेरोसँग हामीसँग समय कम्ती छ, यसको उत्तरहरू चाहिँ छोटकरीमा दिनुपर्छ। मैले अलिकति जोड्न खोजेको चाहिँ थोरै त्यसको सान्दर्भिकता नै होला भनेर, खास अहिले त्यो तपाईँले जुन प्रश्न गर्नुभएको सन्दर्भको विषय चाहिँ यो बाटो हामीले यो 76-77 आर्थिक वर्षमा त्यो बाटो बेलगरेको खण्डभरि हामी कालोपत्री गरिसक्छौँ। हाम्रो त्यो योजना कार्यक्रमभित्र क्लियर छ, त्यसमा म सबै त्यो बाटोले भेट्ने सम्पूर्ण जनसमुदायलाई यो हाम्रो एरिना टेलिभिजन मार्फतै, र अब हामी साउनको 1 गतेबाट हाम्रो नयाँ आर्थिक वर्ष सुरु हुन्छ, र आउँदो असारको मसान्तभित्रमा त्यो बाटो बेलगरेको खण्डमा यहाँहरू सबैले हाम्रा त्यो बाटोसँग जोडिएको चाहिँ आदरणीय जनसमुदायहरूलाई बाटोको चाहिँ कालोपत्र क्लियर हुन्छ भन्ने कुरोको म आश्वासन पनि गर्न चाहन्छु, र यो काम छिटोभन्दा छिटो अब सुरु पनि हुन्छ। यो रैझार गाउँमा रहेको एउटा स्थानीय खोला छ, त्यो खोलामा वारिपारी गर्नको लागि स्थानीयहरूले कठिन महसुस गरेर एउटा गुनासो पुग्नु भएको छ। त्यहाँ पुल छैन, पुल बनाउनको लागि चाहिँ नगरपालिकाले के सोचेको छ, यसको बारेमा जिज्ञासा राखिदिनुहोस् भन्ने खालको गुनासो आएको छ। यो पुलको बारेमा हामीले सुरुबाटै सोचाइ राखेका हौँ, र यो 8 नम्बरको रैझारको वारिपारी गर्ने नै हो, तपाईँले भनेको ठाउँ ठिकै हो। र त्यहाँ हाम्रो त्यो खोला, जुन खोलाबाट हामीले त्यसलाई सिँचाइको काममा त्यो खोलाले हामीलाई धेरै मद्दत पुर्याउँछ, तर आवागमनको हिसाबले, यातायातको हिसाबले त्यस्ता ठाउँमा पुलहरू चाहिन्छ। र यो हाम्रो आफ्नो सामर्थ्य अर्थात् चाहिँ हाम्रो क्षमताभन्दा पनि अलिकति बाहिर भएको हुँदाखेरि हामीले यो जुन 2 आर्थिक वर्षमा त्यो विषयमा हामीले प्रवेश गर्न सकेका थियौँ, तर हामीले अब यसपालि अब क्रमशः हाम्रा आन्तरिक स्रोत लगायतका हाम्रा बजेटका भोल्युम पनि केही विकास हुँदै बढ्दै गएको हुँदा, र केही हामीले जोडिने ठाउँहरू पनि प्रदेश सरकार, केन्द्र सरकारमा हामीले जोडिने ठोकिने ठाउँ गएको हुँदा, हामीले चाहिँ त्यो विषयमा यसपटक हाम्रो नगरसभाबाट त्यसलाई निर्णय गरिसकेका छौँ। हामीले यसपटक गर्ने डिपिआरको कार्यक्रम, यो डिपिआरको कार्यक्रमको पहिलो कार्यक्रमको रूपमा हामी डिपिआर गर्छौँ, डिपिआर पनि अलिकति खर्चले हुन्छ, र त्यो डिपिआर चाहिँ हामीले अब अलिकति पक्की पुल, राम्रो पुल, र त्यहाँ चाहिँ
कालान्तरसम्म अब पछिको भविष्यलाई समेत हेरेर त्यो पुलको स्थायित्व हुने गरेको पुल हामीले निर्माण गर्ने क्रममा छौँ र सकेसम्म हामी त्यो पुलको काम यसको यस आर्थिक वर्षको अन्त्यबाटै थाल्छौँ वा अन्त्यमा थाल्न सकिएन भने हामी अर्को आउने आर्थिक वर्षमा नगरपालिकाकै तहबाट त्यो डिपिआरबाट निस्केको जति रकम हुन्छ 1.5 करोड 2 करोड 2.5 करोड जति भए पनि त्यो हाम्रो नगरपालिकामै छलफल गरेर हामीले टुङ्गो लगाइसकेका छौँ नगरसभामा त्यसलाई हामीले इन्डोर्स गरिसकेका छौँ र यो आर्थिक वर्षमा हामी त्यसलाई सुरु गर्छौँ र 76-77 को आर्थिक वर्षमा सुरु गरेर हामीले 77-78 को आर्थिक वर्षभित्र हामीले त्यसलाई जसरी पनि पक्का पुल हामीले त्यहाँ बनाएर त्यसलाई हामीले चालु गर्छौँ। यसपालिको यो चौथो अधिवेशनले 4 वटा विधेयक पास गरेको छ। यो 4 वटा विधेयक मात्रै पेस भयो हो, अन्य विधेयक किन पास भएन, के प्रोसेसमा छ कि अथवा नगरपालिकाले पास गर्नुपर्ने विधेयक बनाउनु पर्ने कानुन आवश्यकता अरूलाई सोचेन कि के छ भन्ने खालको कुरा छ? होइन, यो अहिले त्यो चाहिँ 4 वटा अहिले यति बेला आएर पास भयो त्यो एउटा कुरो हो, तर हामीसँग अलरेडी अहिले 28 वटा विधेयक कानुनहरू हामीले पास गरिसकेका छौँ। हामी निर्वाचित भएदेखि नै हामीले क्रमशः मैले अघि नै भने नयाँ पनि हो, हामीले सिक्नु पनि पर्ने, काम पनि गर्नुपर्ने र स्थानीय सरकारको हैसियतमा रहेर हामीले आफ्ना कानुनहरू निर्माण पनि गर्नुपर्ने हुँदा हामीले हाम्रो कानुनलाई क्रमशः त्यसलाई चाहिँ हामीले आवश्यकता अनुसार जुन जुन कानुनलाई जति बेला हामीलाई अनिवार्य बनाएर जानुपर्ने गरेको सङ्केत कामले बिताउँथ्यो हामीले त्यही अनुसार गर्दै आएको र अहिले पनि हामीले यो 4 वटा चाहिँ हामीले अहिले तयार गरेका थियौँ र कानुनका कुरा कतिको कार्यविधि पास गर्ने कुरोमा हामीले नगरसभामा ल्याउनु नपर्ने हुँदा त्यो कुरोको सङ्ख्या नदेखिन सक्छ। हामीले 28 वटा बनाइसकेका छौँ र यो अब अहिले आएर हामीले 4 वटाहरू थप गरेर 28 मा 4 वटा गर्दा 32 वटा हामीले बनिसकेका छौँ। बनिसकेका चाहिँ पास भइसकेका छ, यसको बारेमा त्यस्तो केही भन्नु आवश्यक छैन। अहिले स्थानीय निकायले विभिन्न यहाँ स्थानीय निकायमा सञ्चालित जस्तै शिक्षा, स्वास्थ्य, वन लगायतका निकायहरूलाई अथवा निकाय भन्नाले त्यो संस्थाहरूलाई हेरिरहेको छ, नियमन गरिरहेको छ स्थानीय निकायले। अब यसको बारेमा चाहिँ हेर्दै जाँदाखेरि यो सामुदायिक वनलाई चाहिँ हेर्ने हो या हेर्ने होइन, या सामुदायिक वनलाई चाहिँ स्थानीय निकाय जस्तै अब यो नगरपालिकाहरूले हेर्ने विषयमा चाहिँ के सोच राख्नु भएको छ, नियमन गर्ने विषयमा के सोच राख्नु भएको छ? अब यो विषय मैले अघि नै पनि भने, जस्तो यहाँले अगाडि कानुनको कुरो सोध्नु भएको थियो, अब यो अलिकति हाम्रो नयाँ अभ्यासमै छौँ हामी र नयाँ अभ्यासका क्रममा कानुनका कुराहरू पनि बन्दैछन्। हामीले आफ्नो प्रदेशको र केन्द्रको यो तिनटै सरकारले आफ्नो आफ्नो कानुन बनाइरहेका छ र यो वन जङ्गलको क्षेत्र अधिकारका कुरालाई भन्नुपर्दा यो प्रदेश सरकार र केन्द्रीय सरकारसँग जोडिने विषय हो मूलत, र यसको चाहिँ अब केन्द्रीय सरकारले, सङ्घीय सरकारले चाहिँ वनको कानुन मलाई लाग्छ छिटै तय गर्दैछ र यो वनको कानुन अब त्यहाँबाट बनिसकेर पास भएपछि वनको ऐनले जुन कुराहरूलाई निर्दिष्ट गर्छ, खास गरिकन त्यसले क्षेत्र अधिकारकै कुरा अनि त्यसलाई नियमन र अनुगमन गर्ने कुरा र अधिकारका कुराहरू अर्थात् चाहिँ कार्य अधिकार कार्यक्षेत्रका कुराहरूलाई त्यसले सङ्केत गरेअनुसार अहिलेको अवस्थामा भर्खरै 2-4 दिन अगाडि हामीलाई सामुदायिक वनबाट उपलब्ध भएको राजस्वको हकमा 10% स्थानीय तहलाई बुझाउनु पर्ने भन्ने चाहिँ कानुनले व्यवस्था गरेका छ र त्यो उहाँले राजस्वको कुरामा अलिकति ल्याएर जोडेको छ। त्यो क्षेत्र अधिकारका कुराहरूमा त्यसको व्यवस्था र व्याख्या कसरी हुन्छ र हामी स्थानीय सरकारसँग जोडिने ठाउँमा हामी सामुदायिक वनहरूलाई त्यहाँ समन्वय गरेर त्यसका आवश्यक व्यवस्था प्रक्रिया र अन्य हामीले स्थानीय तहमा बनाउनु पर्ने कानुनहरूलाई बनाएर हामी जोडेर लान्छौँ। अन्य कुराहरू हेर्दै जाँदाखेरि शिक्षाको दृष्टिकोणबाट चाहिँ बेलबारी नगरपालिका को अवस्था कस्तो छ भनेर मैले तपाईँलाई जिज्ञासा राखेँ, यसको बारेमा तपाईँको जवाफ के छ? यो विषय चाहिँ अति नै महत्त्वपूर्ण विषय हो। बेलबारीको बारेको अवस्था भन्दा पनि मुलुकमै शिक्षाको क्षेत्र अति नै जर्जर छ। यो क्षेत्र लामो समयदेखि जनप्रतिनिधि नभएको कारणले पनि होला र एक खालको हाम्रो शिक्षाका नीतिगत कुराले पनि होला, यो केन्द्रबाटै सञ्चालित भएको अवस्था स्थितिका कुराहरू थिए र अहिले पछिल्लो हाम्रो यो संहितामा हामी प्रवेश गरेर हामीले यो सङ्घीय कानुनअनुसार अर्थात् चाहिँ हाम्रो अहिलेका चाहिँ संसदीय कानुनअनुसार हाम्रो यो तिनटै सरकार संहितामा ढलिसकेपछि स्थानीय तहलाई आधारभूत र माध्यमिक विद्यालयको चाहिँ क्षेत्र अधिकारको कुरो र हाम्रो एकल अधिकारभित्रका कुरामा पर्छ यो, र यसभित्र हामीले आफ्नै तहबाट आफ्नै ठाउँ निहालेर हेर्दा यसभित्र
यहाँनिर शिक्षाको कुराहरूलाई व्यवस्थित गर्नुपर्ने कुराहरू धेरै छन्। यहाँ धेरै जटिलताका बावजुद धेरै अस्त व्यस्त अवस्थामा शिक्षाको क्षेत्र चलाएको छ। खास गरिकन सामुदायिक विद्यालयको चाहिँ पठन पाठनको हकमा भन्ने हो भने दिन प्रतिदिन त्यसको चाहिँ गुणस्तर खस्किँदो छ। अब त्यसलाई गुणस्तरीय बनाउनका लागि, सबैलाई जिम्मेवार बनाउनका लागि हामीले त्यही भएर अहिलेको यो हाम्रो कानुनले हाम्रो शिक्षाको ऐन पनि पास गरेका छौँ र त्यो ऐन अन्तर्गत हामीले अब चाहिँ हामीले सबै सामुदायिक विद्यालय अनि संस्थागत विद्यालय र सिङ्गो शिक्षाका क्षेत्रलाई हामीले दुरुस्त गरेर जाने क्रममा हामी लागिपर्छौँ। यसमा सरकार सम्बद्ध जति पनि चाहिँ क्षेत्रहरू, त्यसका चाहिँ के अरे चाहिँ सरकारवाला पक्षहरू हुन्छन्, ती सबै पक्षलाई जोडेर जिम्मेवार बनाउनु पर्छ र यो जिम्मेवारीका कुरामा केही यहाँ अलिकति ग्याप छ, अलिकति फरक बुझाइका कुराहरू पनि होला। र यो जिम्मेवारीका कुरालाई आफ्नो आफ्नो ठाउँबाट हामीले स्थानीय तह सरकार, नगर सरकारले अर्थात् स्थानीय सरकारले गर्ने भूमिकामा हामी रहनुपर्छ। त्यो शिक्षा क्षेत्रमा जोडिने त्यहाँका व्यवस्थापन समितिका कुरा अनि प्रहका कुरा, त्यस पछाडि त्यहाँभित्रका शिक्षकका कुराहरू र त्यसभित्रका आन्तरिक व्यवस्थापनका कुराहरू अनि त्यसका पूर्वाधारका कुराहरू, यहाँ खास गरिकन सङ्घीय सरकारले गर्नुपर्ने शिक्षकको दरबन्दीका कुराहरू, यी सबै कुराहरूलाई जोडेर जाँदा मलाई लाग्छ यो व्यवस्था अब फोन गर्न सकिन्छ। तर यहाँभित्रको अस्त व्यवस्थता चाहिँ अलिक चर्कै छ, यसलाई हामीले दुरुस्त गरेर लाने प्रयत्न छ। शिक्षाको कुरा सँगसँगै स्वास्थ्यको बारेमा चाहिँ कस्तो पाउनु भएको छ बेलबारी नगरपालिकालाई र त्यसको बारेमा सुधार गर्नको लागि र भावी योजनाहरू के छन्? छोटकरीमा म तपाईँसँग चाहन्छु, अहिले बुँदागत रूपमै भए पनि हुन्छ, समय हामीसँग एकदमै कम छ। एउटा प्रश्न अति तपाईँसँग जोडिएको अति सान्दर्भिक प्रश्न छ, त्योभन्दा अगाडि मैले यसको जवाब चाहेँ। स्वास्थ्यको क्षेत्र यो हाम्रो खास गरिकन हामीले महत्त्वपूर्ण विषयको प्राथमिकतामा पर्ने विषय क्षेत्र हो यो। हामी स्वस्थ भयौँ भने हामी केही पनि गर्न सक्छौँ, त्यसमानेमा हाम्रा आउने भावी सन्ततिलाई हामीले त्यो कुरोमा सचेत र सजग गर्ने गरीका विषयमा हामीले जोडिनुपर्छ र हामीले स्वास्थ्यको क्षेत्र हामीले प्रवेश गर्दा त्यो पनि जरुरी थियो। अब अहिले हामीले केही प्राथमिक अवस्थाका कुराहरूलाई हामीले जोडेर जान सक्ने अवस्थासम्म केही प्रयत्न प्रयास हामीले थालनी गरेका छौँ र खास गरिकन त नगरपालिकामा एउटा न्यूनतम 25 बेडको चाहिँ हस्पिटल चाहिन्छ, यो हामीले माग पनि गरेका छौँ र हामीले ध्यान आकर्षण पनि गरेका छौँ। यो हाम्रो आफ्नो नगरपालिकाको चाहिँ क्षमताभित्रको कुरो पनि रहेन, यसलाई केन्द्रीय सरकारले नै व्यवस्थापन गर्नुपर्छ र यो कुरोको लागि म आशावादी छु केन्द्र सरकार छ त्यो गर्छ होला। अहिले हाम्रो तहबाट गर्न सकिने, हामी आउँदाखेरि यहाँ केही स्वास्थ्य चौकीहरू थिए, एउटा स्वास्थ्य केन्द्र छ, त तिनीहरूको अवस्था पनि निकै नाजुक थियो। त्यसभित्र हामीले विभिन्न खालका ल्याबका कुराहरू, औषधि उपचार गर्ने नियमित औषधिका कुराहरू, त्यसमा आवश्यक पर्ने थप कर्मचारीहरूका कुराहरू अनि त्यसभित्रका अरू आन्तरिक व्यवस्थापनका कुराहरूलाई हामीले जोड्ने प्रयत्न गरेर हामीले चाहिँ करिब करिब अहिले बेल गरेका चारवटा ठाउँका चाहिँ हाम्रो स्वास्थ्य चौकी र स्वास्थ्य केन्द्रहरूलाई अहिले सेवा सुविधाका हिसाबले त्यहाँ जोडेका छौँ र अहिले यो आर्थिक वर्षमा केन्द्रीय तहबाट 3 स्वास्थ्य चौकी हामीले प्राप्त भएको छ। यो अहिले हाम्रा एकदम निर्माणको चरणमा धमाधम भइरहेछ र आउने वर्ष पनि होला र हामीले यो आउने 76-77 कार्यकाल के अरे आर्थिक वर्षभित्रमा हामी मलाई लाग्छ प्रत्येक वार्डमा एउटा स्वास्थ्य चौकी हामीले पुर्याउँछौँ, निर्माण गर्न सक्छौँ। त्यति हुँदा प्राथमिक अवस्थाका कुराहरूलाई हामीले वार्डमा नगरपालिकाले सम्बोधन गर्न सक्छ र हामीले त्यसका लागि औषधिको पाटोमा हामीले आवश्यक औषधिलाई कति लाग्छ त्यति आवश्यक जति लाग्छ त्यति बजेट छुट्याउने हाम्रो कार्यक्रमभित्र पनि छ र हामीले यो 25 बेडको हस्पिटल चाहिँ त्यसका लागि हामीले केही जग्गाहरूको पनि ठाउँहरू इङ्कित गरेका छौँ। त्यो केन्द्रीय सङ्घीय सरकारसँग हाम्रो अनुरोध छ र मलाई लाग्छ यो 76-77 वार्षिक कार्यक्रमभित्र त्यो कतै न कतैबाट एडजस्ट गर्नुपर्छ र यहाँ एउटा अर्को थप त्यो चाहिँ अलिकति व्यक्तिगत मसँगै जोडिएर आएको थियो। एउटा विदेशी दात्री संस्थाले चाहिँ एउटा जग्गा उपलब्ध गराइदिए, एउटा ट्रमा सेन्टर हामी खोलिदिन्छौँ भन्ने पनि प्रस्ताव यहाँ आइरहेछ। यो प्रस्तावको बारेमा चाहिँ थप हामी छलफल पनि गर्दैछौँ, त्यसलाई भित्राउन सकियो भने पनि स्वास्थ्यको क्षेत्रमा बेलबारीका लागि निकै ठुलो उपलब्धि हुन्छ। तपाईँसँग निजी रूपमा जोडिएको एउटा प्रश्न मैले अन्तिम चरणमा राखेँ, समय मिलेमा अर्को प्रश्न पनि थप्छु तर अहिलेको लागि यस प्रश्न, तपाईँले आफ्नो निजी रूपमा दर्ता भएको अथवा आफ्नो निजी रूपमा भोगचलन गर्दै आएको 8 बिघा जग्गा तपाईँले जनयुद्धकालीन एउटा संस्थालाई
त्यो जनयुद्धसँग जोडिएर आएको एउटा संस्थालाई दान गर्नुभएछ है, यसको बारेमा चाहिँ भनिदिनुहोस् न कारण के, आठ आठ बिघा तोकको संस्थालाई दिनुपर्ने कारण के आधारमा दिनुभयो, के कारणले दिनुभयो, तपाईँलाई कस्तो दबाब आयो या तपाईँको स्वेच्छाले हो? आठ आठ बिघा जग्गा अहिलेको समयमा तपाईँले प्रदान गर्न सक्ने तपाईँसँगको क्षमता कसरी तपाईँले तयार गर्नुभयो? यो त लामो हुन्छ फेरिस्ता, तर कारण र आधार बताइदिनुहोस् अनि हामी बिदा माग्छौँ। ठिक छ, धन्यवाद। यो विषय चाहिँ अब दबाब र अरू कुनै किसिमको मलाई प्रेसरले पनि केही पनि होइन। यो विषयको सन्दर्भमा अब एउटा यो सामाजिक क्षेत्रमा खास गरी आधारभूत जनताको तहमा त्यसका सामाजिक क्षेत्रका त्यसको उन्नति उत्थानका लागि गरिनुपर्ने विषयसँग जोडिएर यसको अवधारणा आयो र ती आम गरिब जनताहरू जो हाम्रा अहिले बेलबारीकै कन्टेस्टमा आएर धेरै त्यो सङ्ख्याको उपस्थिति छ यहाँ, जसले पढ्नका लागि अघि नै तपाईँले प्रश्न गर्नुभयो स्वास्थ्यका कुराका सवालमा, शिक्षाका कुराका सवालमा, अनि उसका रोजगारीका कुराका सवालमा लगायत यी एउटा आम बेलगरीवासी नभएर बाहिरको समेतलाई यो खालको कन्सेप्टले भोलि त्यहाँबाट सामाजिक क्षेत्रका यी कुराहरूलाई सम्बोधन हुने गरेको विषयमा प्रवेश गर्नुपर्छ र जनयुद्ध कालको कुरोसँग जोडिएर भन्नुपर्दा अब जनयुद्धका सन्दर्भ जोडिएर चाहिँ सङ्ग्रहालय बनाउने हो। त्यो सङ्ग्रहालयको पाटोभन्दा बाहेक हामीले यी सामाजिक क्षेत्रमा हामीले खास गरी स्वास्थ्य शिक्षाका कुराहरूमा ती आधारभूत तहवर्गको जो गरिब परिवारका गरिब वर्गका चाहिँ जनताहरू छन् तिनीहरूको कम्तीमा शिक्षा स्वास्थ्यको कुरालाई दुरुस्त गर्ने खालको कार्यक्रम ल्याउने गरी यसको सोच यहाँ बढेको छ, बढ्यो। त्यो बढेपछि मैले त्यो विषयमा यो विषय सान्दर्भिक लागेर मैले त्यसलाई निजी रूपबाट जानुपर्छ दिनुपर्छ भन्ने कुरो राख्यो र यो यत्रो दिने गरेको प्रेसर चाहिँ आएको चाहिँ कसैले होइन, स्वेच्छाले नै हो र त्यो हाम्रो पैतृकै सम्पत्ति पनि हो। अब त्यो पैतृकै सम्पत्ति भएका नाताबाट अब यहाँ भएकाले दिँदा नभएकालाई सपोर्ट हुन्छ, नभएकोले त आफैले खोजिरहेको हुन्छ। जससँग छ त्यसले अलिकति उधार हुँदाखेरि नहुनेका लागि त्यसले राहत पनि हुन्छ र त्यसबाट भोलि धेरै नहुने मान्छे आधारभूत तहवर्गलाई त्यसले सपोर्ट गर्छ भन्ने हिसाबबाट मैले त्यो कार्यक्रम गरेँ। दबाब होइन, दबाब केही छैन र दबाब बिघा दिनुभयो जग्गा, अब बाँकी कति छ तपाईँसँग? अनि जग्गाकै हिसाबबाट त अझै छ 20-25 बिघा 30 बिघै होला मसँग जग्गा चाहिँ। ट्रमा सेन्टरलाई दिए भयो नि, त्यो पनि सोचाइ हुँदैछ, त्यो पनि अब उपयुक्त हिसाबबाट त्यसलाई एउटा हामीले चाहिँ सहमतिर त्यो क्रममा पुग्छौँ भने त्यो कुरोको लागि पनि छलफल गर्ने कुरो अब त्यो विदेशी दार्जिलिङ हो, त्यो विदेशी दार्जिलिङ संस्थासँग एक दुईपटक मेरो कुरो भएको छ। अब फाइनल चरणमा पुग्दा त्यो पनि कामलाई सम्बोधन गर्न सकिने अवस्था हुनसक्छ। तपाईँ जस्तो एउटा दानी एउटा उदार भावनाको व्यक्तित्वसँग यति ठुलो भावना मैले पनि तपाईँको सुन्न पाएँ, अझै ट्रमा सेन्टरलाई पनि म केही जग्गा दिन्छु भनेर भनेको सुन्न पाएँ, म पनि एकदम आफूलाई गौरवान्वित भएको ठान्दछु। किनभने भएकोले दिने हो, नभएकोलाई सहयोग पुग्ने हो, यो धारणा पनि अति नै मलाई राम्रो लाग्यो र यही धारणा तपाईँको विकास हुँदै जाओस्, तपाईँ पनि बाँच्नुहोस् र नगरवासीलाई पनि सुख तरिकाले बचाउनुहोस्, यो कामना पनि गरे, शुभेच्छा पनि व्यक्त गरे। आजको बसाइको समय सकिसकेको छ, त्यसैले तपाईँसँग तपाईँकै घरमा आएर आज यति कुराकानी गरियो। तपाईँको यो समय र तपाईँको विचारप्रति एरिना टेलिभिजन आभार व्यक्त गर्दछ तपाईँप्रति। धन्यवाद, म सिङ्गो एरिना टिभी परिवारलाई नै धन्यवाद दिन चाहन्छु र तपाईँले अब यो समयको व्यस्तताका कारण अब यहाँहरूले चाहिँ मलाई खोज्दै आउनुभएकोमा अझ त्यसका लागि आभार धन्यवाद व्यक्त गर्न चाहन्छु र फेरिका दिनमा अब हाम्रा अरू अब आगामी दिनका कार्यक्रमहरूसँग जोडिएर फेरि पनि तपाईँहरू भेटघाटका कुरा सिलसिला जोडिरहँ। म यसका लागि पनि तपाईँलाई अनुरोध गर्दै सबैलाई धन्यवाद दिन्छु। धन्यवाद तपाईँलाई, मुरी मुरी धन्यवाद र आभार पुनः व्यक्त गर्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु तपाईँसँग। दर्शकबिन, यस्ता उदारी भावना भएका व्यक्तित्वहरू पनि हाम्रा समाजमा अझै छन्, तर पुल्क्याएको होइन, फुर्क्याएको होइन, अन्य सम्बोधन गर्न खोजे होइन, यस्ता व्यक्तिको सम्मान हुनुपर्छ र सम्मानित व्यक्तित्वहरू हाम्रा समाजमा हुनुपर्छ। भएकाले दिने
नभकाले सुविधा लिने र पाउनु पर्छ उनीहरूले पनि बाँच्नको लागि भन्ने भावनाको कदर गर्दै आजको बसाइबाट विदा माग्नुभन्दा अगाडि आगामी हप्ता यस्तै विषय र प्रसङ्ग होइन, फरक विषय र प्रसङ्ग अनि व्यक्तित्वसँग बस्न आउने बाचाका साथ आज हामी बेलबारी नगरपालिकाका मेयरको गृहमै आएर गरिएको यो कुराकानीबाट म कार्यक्रम प्रस्तुत डम्बर सिन्चिर पनि विदा माग्न चाहन्छु। हवस् त, नमस्ते।